नमस्कार, म सुशील घिमिरे, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। यतिखेर हामी हेटौँडा उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयमा आइपुगेका छौँ र यतिखेर 5 नम्बर वडा कार्यालयका वडा अध्यक्ष सुशील घिमिरेसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। समग्र 5 नम्बर वडाको गतिविधि के कसरी अगाडि बढिरहेको छ त के छ यहाँको अवस्था यसको बारेमा हामी कुराकानी गर्दैछौँ। अध्यक्ष स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। कसरी चलिरहेछ वडाको समग्र गतिविधिहरू अहिले? वडा अहिले जुन हुनुपर्ने नियमित कामहरू नियमित रूपमा चलिरहेका छन्। हजुर, त्यस बाहेकका निर्माण सम्बन्धी कामहरू चलिरहेको छ। निर्माण सम्बन्धी कामहरू चलिरहेछ। अब वडा अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? वडा अध्यक्ष हुनुभन्दा अगाडि म झन् व्यस्त थिएँ। हजुर, सामाजिक कामहरूमा निकै व्यस्त थिएँ। हजुर हजुर। अब अहिले वडा अध्यक्षमा यहाँ निर्वाचित भइसक्नु भएको छ होइन? अब एक वर्ष करिबन अब हुनहुने समय भइसकेको छ। यो बिचमा जनताको सेवा गर्दा चाहिँ आफूलाई कतिको खुसी लागिरहेछ कि झन्झट लागिरहेछ कि के छ? होइन, म खुसी नै छु। हजुर, यही काम गर्न भनेर मैले चाहेको र जनतालाई मलाई यहाँ पठाएको हुनाले हजुर म जनताको सेवा गर्नको लागि साह्रै खुसी छु र व्यस्त पनि छु। खुसी लागेको छ, खुसी मानिराख्नु भएको छ। अब अहिले वडाको समग्र विकास गतिविधिहरूलाई चाहिँ यहाँले सम्झिनु भयो भने अहिलेसम्म चाहिँ काम गरिरहँदा कसरी निहाल्नुहुन्छ नजिकबाट? अहिले हामीले काम गरिरहँदा पुराना जुन एउटा अस्त व्यस्त भएका मुद्दा मामला परेका हजुर त्यस्ता कामहरूले चाहिँ हाम्रो अहिले धेरै समय खायो भनौँ न। हजुर, तर यो 7-8 महिनाको अन्तरालमा हामी धेरै पुराना जय झगडाका कामहरू मिलाउँदैमा हामीलाई फुर्सद भएन। हजुर, र ती कार्यक्रमहरू ती समस्याहरूको चाहिँ समाधान गर्दै हामीले गर्नुपर्ने विकास निर्माणका ढलका हजुर अनि यो पिप्ले चोकदेखि लक्ष्मीनारायणसम्मको यो बाटो पुरानो 40 वर्षदेखिको विवाद यो चाहिँ एउटा अहिले मिलाउनलाई सफल भएको छौँ। हजुर, र यस्तै किसिमका अरू कामहरू हामीले गर्दै पनि छौँ। ए, अब तपाईँले अलिकति भन्नुभयो राजनीतिकमा आउनुभन्दा अगाडि अथवा तपाईँ वडा अध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडि पनि तपाईँ सामाजिक कार्यमा व्यस्त हुनुहुन्थ्यो होइन? तपाईँ वडा अध्यक्षमा निर्वाचित हुने मुख्य कारण चाहिँ क्याम्पामा रहेको खेल मैदान हो भनेर पनि धेरैले भनिरहेका छन् र यसमा भित्री कुरा चाहिँ खास के हो अलिकति बताइदिनु मेरो दर्शकको लागि। म बाल्यकालदेखि नै एउटा सामाजिक संस्था हाम्रो यो पिप्ली युवा क्लब पनि छ। हजुर, यो क्लबलाई स्थापना गरेर स्थापना कालदेखि नै हामी हाम्रो गाउँठाउँमा चाहिँ विकास निर्माण कामदेखि लिएर खेलकुद विकास लगायतका विभिन्न किसिमका सामाजिक कार्यहरूमा चाहिँ आबद्ध हुँदै आइरहेको र त्यसमा पनि म आफै पनि एउटा खेलाडी भएको नाताले पनि हजुर मैले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी जनाएर हजुर देशको एउटा गौरव बढाउने काम पनि गरेको छु र त्यो पनि प्लस पोइन्ट हो जस्तो लाग्छ। र समाजमा अब एउटा खेलाडी भइसकेपछि खेलकुदका पूर्वाधारहरू निर्माण गर्दाखेरि अझ मिडियाले हजुरहरू जस्तै साथीहरूले चाहिँ एउटा कभर गरेर हामीले यो बनाएको रङ्गशालालाई नै चाहिँ मुख्य आधार बनाएर यतिसम्मको काम गर्न सक्ने चाहिँ व्यक्तिलाई चाहिँ एउटा स्थान दिनुपर्छ भनेर यो सबै जनताले चाहेर र त्यो काम निर्माणको लागि पनि जनताहरूले धेरै सहयोग गर्नुभयो। यो मैले भन्दा पनि यो हेटौँडा नगरपालिकाका
हालका उपप्रमुख राज बानिया र पूर्व मेयर हरिवल महज्यू लगा स्थानीय समाजसेवी व्यवसायी अरू सबैको देन हो त्यो म त एउटा खालि एउटा भूमिका निर्वाह गर्ने व्यक्ति मात्र हो त्यसमा हजुरको व्यक्तिगत लगानी पनि छ तपाईँले व्यक्तिगत लगानी गरेर पनि निर्माण गर्नुभयो भन्ने पनि कुराहरू यता कता सुनिन्छ खास के हो यो चाहिँ व्यक्तिगत लगानीमा मैले त्यही क्लबकै लागि अक्षय कोषको लागि भनेर मैले 10 लाख रुपियाँ अक्षय कोषको खेलकुद विकासको लागि भनेर चाहिँ मैले लगानी गरेको हुँ हजुर र त्यसमा पनि अरू निर्माण कार्यहरू गर्दा अपुग रकमहरू त्यो पनि मैले बेला बेलामा आफ्नो पर्सनल खर्च गरेको छु गोजीको गरिराख्नु भएको छ हजुर अब अध्यक्षज्यू जस्तो तपाईँ त एउटा खेलाडी एउटा अध्यक्ष हुनुभन्दा अथवा राजनीतिमा आउनुभन्दा अगाडि एउटा खेल खेलिरहेको भर्खरको युवा जमातलाई चाहिँ हेटौँडा उपमहानगरपालिका 5 नम्बरका वडावासीले के देखेर तपाईँलाई निर्वाचित गराए के छ तपाईँमा त्यस्तो खालको शक्ति होइन के देखेर निर्वाचित गराए जस्तो लाग्छ यहाँलाई चाहिँ होइन एउटा मेहनत र लगनशीलता भएर काम गर्ने हजुर र कसैको लागि नराम्रो नसोच्ने सबैको भलो चिताउने यस्तो व्यक्तिलाई चाहिँ ल्याउँदाखेरि समाजमा केही परिवर्तन हुन्छ भनेर जिताउनु भएको जस्तो लाग्छ मलाई यो सबैले माया अथवा तपाईँको विगतका कर्महरू देखेर नै अहिले तपाईँलाई निर्वाचित गराए भन्ने यहाँको अनुभव हजुर हजुर जस्तो अब 5 नम्बर वडाभित्र रहेका सामुदायिक विद्यालयहरूसँग चाहिँ यहाँहरूको कस्ता खालका सहकारीहरू भइराखेका छन् सामुदायिक विद्यालयहरूसँग 5 नम्बर वडाले के कामहरू गरिरहेको छ अहिले विभिन्न किसिमका सामुदायिक विद्यालय अहिले हामी कहाँ एउटा लक्ष्मी स्कुल छ एउटा त्यसै गरी बालज्योति मावि छ सामुदायिक विद्यालय भनेको यो दुईवटा स्कुलमा चाहिँ हामीले अलिअलि बजेट पनि लगानी गरेका छौँ किनभने यो सामुदायिक विद्यालयहरूलाई चाहिँ अहिले निजी विद्यालयहरूले धेरै पछि पारेको हुनाले एउटा निजी विद्यालयहरूसँग कम्पिटिसन गर्न एउटा सकोस् र कुनै पनि किसिमको शैक्षिक सामग्री भौतिक सामग्रीहरूको अभाव नहोस् नहोस् भन्ने हाम्रो चाहनाले हामीले त्यहाँ लगानी पनि गरेका छौँ र ती स्कुलका व्यवस्थापन समितिहरूमा हाम्रो वडाका सदस्यहरू हामीले राखेका पनि छौँ हजुर र हामीले सम्पूर्ण निजी विद्यालयहरूमा पनि आवश्यक परेको खण्डमा हाम्रो आदरणीय सदस्यहरू हुन्छ ज्ञानबहादुर थापा रविन्द्र सिलवाल राम राई भगवती विग उहाँहरूलाई सबैलाई चाहिँ हामीले एकैवटा विद्यालयमा राखेर चाहिँ ओडाबाट गर्नुपर्ने कुनै पनि सकारात्मक कुरामा चाहिँ हामी लागि परेका छौँ यो 5 नम्बर वडाभित्र रहेका चाहिँ व्यावसायिक विद्यालय अथवा बोर्डिङ स्कुलहरू पनि छन् होइन अब बोर्डिङ स्कुलमा आउने गरेका धेरै विषयका कुराहरूमा चाहिँ विद्यार्थी शुल्कै विषयहरू आउँछन् यसमा चाहिँ वडा मार्फत अथवा वडाले त्यस्तो केही पहलहरू गरिराखेको छ अथवा समग्र नगरपालिकाले नै यसलाई कुन ढङ्गबाट हेरिरहेको छ अहिले अब स्कुलको त्यो फीहरूको कुरा गर्दा चाहिँ अब यसको यो निजी स्रोतका विद्यालयहरूको सङ्गठन छ उहाँहरूले चाहिँ एकरूपता गर्नको लागि नै उहाँहरूले अब त्यो किसिमको पहलहरू गरिरहनु भएको होला हजुर र वडाले नै फी घटाउनुपर्छ भनेर यस्ता किसिमका कुराहरू चाहिँ गर्न अलिक नमिला जस्तो लाग्छ किनभने उहाँहरू विद्यालय कसरी सञ्चालन भइरहेको छ र कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूमा उहाँहरू आफै सजिल पनि हुनुहुन्छ होला हजुर हजुर र यस्ता कुराहरूमा चाहिँ फीहरूको लगायतका नियम उहाँहरूको नियमहरूको कुरामा चाहिँ वडाले हस्तक्षेप गर्न मिल्दैन जस्तो लाग्छ अब यो 5 नम्बर वडाभित्र रहेका त्यस्ता केही पर्यटकीय क्षेत्रहरू पनि छन् होइन त्यसलाई कसरी व्यवस्थापनहरू गरिराख्नु भएको छ यहाँहरूले के छ हामी कहाँ अहिले 5 नम्बर वडामा धेरै मठ मन्दिरहरू छन् हजुर जसको चाहिँ एउटा मन्दिर व्यवस्थापन समिति भनेर हामी कहाँ अब दक्षिणकाली मन्दिर व्यवस्थापन समिति छ त्यसै गरी रुद्रेश्वर मन्दिर व्यवस्थापन समिति छ लगायत अन्य धेरै मन्दिर व्यवस्थापन समितिहरू छ ती मन्दिरहरूमा चाहिँ मन्दिरको जीर्णोद्धार गर्ने र मन्दिरमा विद्युत खानेपानी लगायतका सुविधाहरू पुर्याउने र मन्दिरलाई अझ विस्तृत बनाउने र पर्यटकको आकर्षणको केन्द्र बनाउने भनेर हामीले वडाबाट विभिन्न क्षेत्रमा बजेटहरू पनि विनियोजित गरेका छौँ र यी विनियोजित बजेटका कामहरू पनि भइरहेका छन् हजुर
अब यो ओडालमा तपाईले चाहिँ शहरीकरणको व्यवस्थापनको लागि जस्तो जग्गा प्लटिङका कुराहरू 5 नम्बरमा धेरै जग्गा प्लटिङका कुराहरू पनि छन् हैन धेरै प्लटिङहरू भइराखेका छन् अब यसमा आवास बस्नको लागि अथवा ढल व्यवस्थापनको लागि फोहोर व्यवस्थापनका लागि पनि ओडाले कस्तो खालको भूमिकाहरू गरिरहेको छ अहिले अब हाम्रो 5 नम्बर ओडा आवासीय क्षेत्र अन्तर्गत परेको छ हजुर र विगतमा प्लटिङ गर्दाखेरि हामीले के समस्या देखेका छौं भने बाटो प्लटिङ गर्ने हजुर जग्गा बेच्ने त्यसपछि सक्यो हजुर त्यहाँ चाहिने अरु पूर्वाधारहरु जस्तै खानेपानीका लाइन विस्तार बिजुली बत्ती पुर्याउने बिजुलीका पोल हाल्ने र बिजुली बत्ती फिट गर्ने समेत अहिले हामीले गरिरहनु परेको छ त्यो हुनाले हामीलाई चाहिँ अहिले धेरै मार परेको छ हामीले त्यो शीर्षकमा बजेटहरु राखेका हुँदैनौ र आकस्मिक रूपमा हामीले काम गर्न पर्दाखेरि हाम्रो बजेटमा चाहिँ अस्थिरता आइरहेको छ अब तपाई त पूर्व खेलाडी पनि हुनुहुन्छ खेलकुद क्षेत्रमा चाहिँ यो 5 नम्बर क्षेत्रले चाहिँ कस्ता कस्ता कुरामा लगानी गरिरहा छ अथवा भावी योजनाहरू चाहिँ के गर्नुभएको छ यहाँले 5 नम्बर को कुरा गर्नुपर्दा हामी खेलकुदमा सारै नै सक्रिय छौं हजुर र हामीका विभिन्न क्लबहरू छन् पिपली युवा क्लब छ जनप्रवाह क्लब छ लगायतका यही 5 नम्बरमा पनि 8-10 वटा क्लब छ यो यी क्लबहरूको चाहिँ एउटा समायोजन गरेर हामीले चाहिँ वार्षिक रूपमा एउटा वडा स्तरीय खेलकुदहरू गर्दै आएका छौँ त्यसैगरी फुटबलमा हाम्रो 5 नम्बर वडा राम्रो छ त्यसरी भलिबलमा पनि हामी जिल्ला स्तरीयमा महिलामा दोस्रो पुरुषमा दोस्रो भएका छौँ हजुर र हामीले आफैले पनि एउटा फुटबल एकाडेमी सञ्चालन गर्ने तयारीमा छौँ त्यसै गरी भलिबल खेलको विकासको लागि एउटा भलिबल ग्राउन्ड नै छुट्टै बनाउने हामी लागिरहेका छौँ हजुर र नियमित रूपमा प्रशिक्षण गराउने र हाम्रो क्याम्पा रङ्गशालामा अहिले 400 मिटरको एथलेटिकको मापदण्ड अनुसारको ट्र्याकहरू निर्माण भइरहेको छ र हाम्रो मकवानपुर जिल्लामा एथलेटिकका संरचनाहरू भौतिक पूर्वाधारहरू नभएको कारणले खेलाडी उत्पादनहरू कम भइरहेको छ र त्यो कुरामा पनि हामीले ध्यान दिएर खेलाडी उत्पादनतिर राखेका छौँ समग्रमा भन्ने हो भने हाम्रो 5 नम्बरको खेलकुदको विकास राम्रोसँग हुँदै गइरहेको छ 5 नम्बर क्षेत्रमा चाहिँ कर्रा खोलाले पनि धेरै भूभागहरू छोएको छ त्यहाँ चाहिँ नदी अतिक्रमण भयो भन्ने खालका कुराहरू पनि छन् त्यहाँ जग्गा प्लटिङको पनि विभिन्न चाहिँ व्यक्तिले चाहिँ राज्यको जग्गा मिचेर बनाइरहेछन् भन्ने खालका टिका टिप्पणीहरू पनि भइराखेका छन् अब यसमा चाहिँ तपाईँहरूले यो कर्रा खोलाको करिडोरलाई व्यवस्थापन गर्ने विषयमा के सोच्नु भएको छ कर्रा करिडोर अब यो बनाउनको लागि कर्रा पुलबाट सुरु भइसकेको छ र हामीले जो जग्गासँग सिमाना जोडिएका खोलासँग सिमाना जोडिएका जग्गा धनीहरूलाई बोलाएर उहाँहरूको लाल पूर्जा अनुसारको जग्गा छुट्याउन लगाएका छौँ विशेष गरी हाम्रो क्याम्पा डाँडा एरियातिर त्यहाँबाट हामीले सुरु गरेका छौँ र अतिक्रमित रूपमा प्लटिङ गरिएका जग्गा त्यो लगाइएका वालहरूलाई हामीले त्यो काम पनि रोकेका छौँ र खोलाको भाग छोडेर खोलाको भागबाट सकिन्छ भने 5-10 मिटर अगाडि छोडेर वालहरू लगाउन र आफ्नो कामहरू गर्नको लागि चाहिँ हामीले त्यसरी सल्लाह सुझाव दिँदै आइरहेका छौँ अब अझ्यू जस्तो तपाईँको ओडा चाहिँ अरू ओडाभन्दा फरक के कुरामा छ जस्तो लाग्छ यहाँलाई र हेटौँडा उपमहानगरपालिकाभित्र रहेका अन्य ओडाहरूभन्दा तपाईँका ओडा चाहिँ फरक बनाउने सोच चाहिँ के छ यहाँको हामीले अन्य ओडाहरूभन्दा हाम्रो ओडा यो डुबान क्षेत्रमा छ हजुर यो डुबान क्षेत्रमा भएको हुनाले हामी कहाँ धेरै अझै पनि यो कुलकुलेसाहरूको कामहरू गर्न पाइन्छ जस्तै भनौँ अब हाम्रो यो राइटोलदेखि कर्रा खोलासम्म निस्किने यो कुलाहरू छन् त्यसै गरी हाम्रो पुष्पलाल पार्क अगाडिको कुलोहरू छ जुन चाहिँ हेटौँडा बजारदेखिका सबै ढल नालीहरू मिसिएर आएर हाम्रै वडामा बर्खामा यसले साह्रै नै समस्या गराउँछ यो यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने यसलाई खोलेर निकास राम्रोसँग दिन सक्यौँ भने हामी डुबानको चपेटाबाट बाहिर निस्कन सक्छौँ र त्यसै गरी हामीले हाम्रो ओडालाई फरक बनाउने आधार भनेको अब हामीले विशेष गरी पर्यटनलाई चाहिँ हामीले ध्यान दिएका छौँ यो आन्तरिक पर्यटनको लागि र त्यसै गरी अब वृद्धहरूको लागि एउटा आउटडोर एउटा बसेर गफगाफ गर्ने बुढेसकालका भलाकुसारी गर्ने ठाउँ एउटा
त्यो विश्रामालय पर्यटकीय पार्कहरू बनाउने हामी तयारीमा छौँ। त्यसै गरी ओडामा भएका जहाँ सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरूलाई चाहिँ पहिचान गरेर ती क्षेत्रमा चाहिँ बाल उद्यानहरू बनाउने लगायतका सोचहरू लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी हाम्रो आफ्नो एउटा अहिले वडा कार्यालयको भवन आफै नहुँदा पनि हामीले विभिन्न किसिमका समस्याहरू झेलिरहनु परेको छ। यसको लागि पनि हामीले आफ्नो वडा बनाउनको लागि पनि पहल गरिरहेका छौँ। र समग्रमा भन्नुपर्दा हामीले यिनै गतिविधिहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहेका छौँ। अब अन्त्यमा छौँ हामी यो समय र संवादको अन्त्यमा। हेटौँडा टुटेको यो टिमले अथवा देवकोटा कान्छो मनोजले सोध्न छुटाएको र यो कुरा चाहिँ सोधिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ यहाँलाई? खासै त्यस्तो छैन, तपाईँले सबै कुराहरू राम्रै प्रश्न राखिदिनु भयो। हजुर, हामी कहाँ अहिले विशेष समस्या भनेको यो कर्मचारीहरूको छ। हजुर, कर्मचारीहरू चाहिँ चलायमान हुँदाखेरि हामीलाई चाहिँ अलिकति समस्या हाम्रो कार्यालय सञ्चालनमा परिरहेको छ। र हामीले वडाको तर्फबाट गर्नुपर्ने जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने कामहरूमा हामीले सबै सदस्यहरूमा हाम्रो कार्य विभाजन भएको छ र हामीले आफ्नो तोकिएको कार्य अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। हामीले चाहिँ अहिले जनताहरूलाई सेवा पुर्याउनको लागि चाहिँ हामीलाई चाहिँ कार्यालयमा चाहिँ कर्मचारीहरूको चाहिँ आवश्यकता छ र यो कार्यालय अभावमा यहाँहरूले कार्यालय सञ्चालन गरिराख्नु भएको छ गरेका छौँ र यसलाई अब उपमहानगरपालिकाले थोरै ध्यान दिएर हाम्रो आवश्यकता अनुसारको कर्मचारी यहाँ पठाइदिनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ र जनतालाई एउटा यहाँ आएपछि त्यसै फर्किनु पर्ने वातावरण चाहिँ हुँदैन थियो जस्तो लागेको छ। हुन्छ अध्यक्षज्यू, हेटौँडा उपमहानगरपालिका 5 नम्बर वडाको यो समग्र गतिविधिको विषयमा हामीलाई तपाईँले समय अनि यो संवाद गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई मनका कुराहरू राख्नु दिनुभएकोमा हेटौँडा टुडेलाई। हस्, नमस्कार। नमस्कार।